नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु। कोरोना संक्रमितको संख्या 15,500 हाराहारीमा। धरान 7 पानबारी बस स्ट्यान्डबाट किशन श्रेष्ठ हतियार सहित पक्राउ। भारी परिणाममा लागू औषध पनि बरामद। आन्तरिक किचलोका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक 2 दिनका लागि स्थगित। सोमबार मात्रै छलफल हुने। मौसम पूर्वानुमान महाशाखाले आज देशभर वर्षाको सम्भावना रहेको भन्दै सजग गरायो। प्रदेश एकमा भारी वर्षा हुने भन्दै सतर्क रहन आग्रह। धरान 14 की मृगौला रोगी सपना लिम्बू बचाऊ अभियानद्वारा आर्थिक सहयोग 4.25 लाख रुपियाँ दियो। र सुनसरी जिल्ला बक्सिङ संघले आज रजत वर्ष पुरा। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाबाट थप 2 जनाको मृत्यु भएको पुष्टि गर्नुभएको हो। गोर्खाको पालुङटार नगरपालिका 7 का 44 वर्षीय पुरुष र रूपन्देहीको देवदह नगरपालिकाका 75 वर्षीय पुरुषको कोरोनाको संक्रमणबाट मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 34 पुगेको छ। नेपालमा आज थप 232 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 15,491 पुगेको छ। संक्रमित मध्ये हालसम्म 6,415 जना निको भएर घर फर्किएका छन्। धरान 7 पानबारी बस स्ट्यान्डबाट लागू औषध कारोबारीको 7 बाट हतियार समेत बरामद गर्न सफल भएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार 2 फुट 6 इन्च लामो बन्दुक जस्तो देखिने हतियार 1 थान बरामद गरेको हो। विशेष सूचनाको आधारमा धरान 7 पानमारा बस स्ट्यान्डबाट कोठा भाडामा लिएर बस्दै आएका किशन श्रेष्ठलाई नियन्त्रणमा लिएको हो। क्षेत्रीय अनुसन्धान समूह र इलाका प्रहरी कार्यालय धरानको टोलीले श्रेष्ठलाई नियन्त्रणमा लिएको थियो। उनको 7 बाट कोरेक 7 बोतल, स्पास्मो प्रोक्सिवन 24 पत्ता, नाइट्रोजन 260 थान तथा नगद 1,96,100 बरामद भएको छ। उनलाई लागू औषध कारोबार ऐन 2033 र हात हतियार तथा खरखजना सम्बन्धी मुद्दामा म्याथप गरी कारवाही अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। आन्तरिक किचलोका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक 2 दिनका लागि स्थगित भएको छ। शनिबारका लागि तय भएको बैठक सोमबारसम्मका लागि स्थगित भएको हो। सहमति जुट्न नसकेको बताउँदै नेताहरूले समय मागेपछि 2 दिन स्थगित भएको हो। आन्तरिक पार्टी सङ्घर्ष फुटेको सङ्घारमा पुगेपछि बिहिबार बसेको बैठक शनिबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको थियो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गम्भीर छलफल गर्नुपर्ने भन्दै थप समय मागेपछि सोमबारसम्मका लागि स्थगित गर्न तयार भएका हुन्। मौसम पूर्वानुमान महाशाखाले आज देशभर वर्षाको सम्भावना रहेको भन्दै सजग गराएको छ। देशभर मेघ गर्जनसहित वर्षा हुने सम्भावना रहेको र सुदूरपश्चिम प्रदेश 5 र प्रदेश 1 मा वर्षा भइरहेको भन्दै महाशाखाले केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाले प्रकाशन गरेको बुलेटिन अनुसार आज राति पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यमसम्म वर्षा जारी रहनेछ। बिहान 6 बजे सार्वजनिक गरिएको बुलेटिनमा आगामी 24 घण्टा देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा हुनुको नदीहरूमा हुनुको साथै नदीहरूमा पानीको बहाव बढ्ने, भूक्षय हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने र तराई क्षेत्रमा डुबानको समेत सम्भावना रहेकोले सतर्क रहन भनिएको छ।
धरान चौधकी मृगौला रोगी सपना लिम्बू बचाऊ अभियानले शनिबार आर्थिक सहयोग गरेको छ। नेपाल पत्रकार महासंघ सुनसरीको सभाहालमा 4,25,600 रुपियाँ नगद प्रदान गरेको हो। हालसम्म अभियानले 9,83,540 रुपियाँ सङ्कलन गरेर सहयोग गरिसकेको धरान 19 का वडाध्यक्ष पूर्ण लिम्बूले जानकारी दिनुभयो। लिम्बूको दुवै मृगौलाले काम गर्न छाडेपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। चिकित्सकले मृगौला फेर्नुपर्ने अवस्था रहेको जानकारी दिएपछि उनलाई बचाउन अभियान थालिएको हो। लिम्बूको बाबु सामान्य ज्याला मजदुरी गर्दै परिवार पाल्दै आएका थिए। धरान जेसिसले आज उद्घोषण तालिम धरान 12 स्थित होटल पूर्व स्टारमा सम्पन्न गरेको छ। तालिममा दुर्पधोष राई र अमर राईले सहजीकरण गर्नुभयो। तालिममा उद्घोषक र उद्घोषण, उद्घोषकमा हुनुपर्ने गुणहरू, उद्घोषकको दायित्व, माइक्रोफोन र पोडियमको प्रयोग लगायतका विषयवस्तुहरू राखिएको धरान जेसिसको तालिम निर्देशक प्रतीक श्रेष्ठले बताउनुभयो। युवाहरूको नेतृत्व र व्यक्तित्व विकासको क्षेत्रमा कार्यरत धरान जेसिसले युवाहरूमा प्रभावकारी उद्घोषण कलाको विकास गर्नका लागि धरान जेसिसका अध्यक्ष दिपेन्द्र निरुलाले बताउनुभयो। तालिममा धरान जेसिस र विभिन्न सङ्घ संस्थाका सदस्यहरू गरी जम्मा 26 जनाको सहभागिता रहेको थियो। तालिममा नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष अशोक शङ्कर तथा धरान जेसिसका पूर्व अध्यक्षहरूको पनि उपस्थिति रहेको थियो। सुनसरी जिल्ला बक्सिङ सङ्घले आज रजत वर्ष पुरा गरेको छ। 25 वर्ष पुरा भएको अवसरमा संस्थाका संस्थापक अध्यक्षदेखि हालसम्मका 5 जना अध्यक्षहरूलाई मानार्थ सदस्य पदकबाट सम्मानित गरिएको छ। संस्थाका प्रथम अध्यक्ष पूर्ण सुवेदीदेखि विनोद राई, किशोर कुमार लिम्बू, देवेन्द्र बहादुर लिम्बू र विकास कुमार गुबाजुलाई मानार्थ सदस्य पदकबाट सम्मानित गरिएको हो। त्यस्तै दीर्घकालीन प्रशिक्षणमा योगदान पुर्याउनु भएका अनुप कुमार लामा, सिनियर खेलाडी निमा तामाङ, जुनियर खेलाडी विशाल लिम्बूलाई सम्मानित गरिएको हो। त्यस्तै आर्थिक सहयोग गर्ने 12 जनालाई मानार्थ पदकबाट सम्मानित गरिएको अध्यक्ष विकास कुमार गुबाजुले बताउनुभयो। कार्यक्रममा प्रदेशका सभामुख प्रदीप कुमार भण्डारी, प्रदेश सांसद चन्द्रप्रसाद श्रेष्ठ, धरान उपमहानगरका नगर प्रमुख तिलक राई लगायतले पदक प्रदान गर्नुभयो। धरान 16 रङ्गशालाको कभर्ट हलमा कार्यक्रम सम्पन्न भएको हो। धरान उपमहानगरपालिका 15 नम्बर वडाको सृजनशील चोकमा 26 घर परिवारलाई राहत वितरण गरिएको छ। राहतमा प्रति परिवार 10 केजी चामल प्रदान गरिएको छ। धरान 15 का वडाध्यक्ष नरेश इवाराम, सामाजिक अभियन्ता रामबहादुर लिम्बू र सुदन श्रेष्ठले राहत वितरण गर्नुभएको थियो। दैनिक छाक टार्न समस्या भएको देखेपछि दाताहरूसँग समन्वयमा आवश्यक सहयोग जुटाउन स्थानीय भक्त राईले बताउनुभयो। लकडाउनको कारण तल्लो तहका नागरिकहरूमा प्रभाव कहाली लाग्दो रहेको रामबहादुर लिम्बूले बताउनुभयो। राहत वितरण कार्यक्रममा समाजसेवी अशोक अग्रवाल, रामबहादुर लिम्बू, सुदन श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। धरान 6 पानबारीका प्रशान्त मुदेलको उपचारमा सहयोग जुटाउँदै आएको होप धरानले नगद हस्तान्तरण गरेको छ। होप धरानले विभिन्न सङ्घ संस्थाबाट 1,53,570 रुपियाँ सङ्कलन गरेको थियो। त्यसमध्ये 98,305 रुपियाँ औषधिमा खर्च भएको र बाँकी रहेको 55,266 रुपियाँ सम्बन्धित पीडितको परिवारलाई हस्तान्तरण गरिएको होप धरानका संयोजक अनुप खतेवडाले बताउनुभयो। वडाध्यक्ष भुवन सिंह बस्नेत, वडा सदस्य गोमा खनाल गौतम, देविका विक, अपाङ्ग पुनस्थापना केन्द्रका निर्देशक सुनिल खड्का लगायतको रहोबरमा पीडितका बुबा प्रकाश मुदेलाई नगद प्रदान गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 2 जनाको मृत्यु, कोरोना संक्रमितको संख्या 15,500 हाराहारीमा। धरान 7 पानबारी बस स्ट्यान्डबाट किशन श्रेष्ठ हतियार सहित पक्राउ, भारी परिणाममा लागु औषध पनि बरामद। आन्तरिक किचलोका कारण नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक 2 दिनका लागि स्थगित, सोमबार मात्रै छलफल हुने।
मौसम पूर्वानुमान महाशाखाले आज देशभर वर्षाको सम्भावना रहेको भन्दै सजग गरायो। प्रदेश एकमा भारी वर्षा हुने भन्दै सतर्क रहन आग्रह। धरान चौधकी मृगौला रोगी सपना लिम्बू बचाउ अभियानद्वारा आर्थिक सहयोग 4.25 लाख रुपियाँ दियो। र सुनसरी जिल्ला बक्सिङ सङ्घले आज रजत वर्ष पुरा। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।